मलाई खुशी लागेको छ कि अब नेपालमा इलेक्ट्रिसिटीबाट चल्ने अटो रिक्साको लन्च भएको छ हाम्रो देश जलस्रोतले सम्पन्न लामो समय हामीले त्यसको भरपूर उपभोग गर्न सकेनौँ आजको दिनसम्म आउँदा अब हामी नेपालीलाई चाहिने पर्याप्त जलविद्युतको उत्पादन गरिसकेका छौँ वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ यस प्रकारको अटो रिक्सा लगायत विद्युतीय भेहिकलहरू सबै प्रकारका नेपालमा सञ्चालन हुँदा हाम्रो आफ्नै देशको हाइड्रो इलेक्ट्रिसिटी भेहिकलका रूपमा प्रयोग हुँदा हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रमा दिने योगदान असन्तुलित व्यापार घाटालाई सन्तुलित बनाउने एउटा महत्त्वपूर्ण योगदान त छ नै सँगसँगै अहिले हामी मानव जाति विकासले जुन चरणमा प्रवेश गरेका छौँ विज्ञान प्रविधिको विकासले सारा संसारलाई एउटा कम्प्युटरको चिप्समा हाम्रो हातमा बोक्ने मोबाइलमा केन्द्रित गरिदिएको छ तर यो विकास सँगसँगै फेरि हामी क्लाइमेट चेन्जको एउटा ठुलो दुर्भाग्य पनि हामीले भोगिराखेका छौँ नेपाल जस्तो देश हामी प्राकृतिक हिसाबले पनि विकासको हिसाबले पनि हामी भर्खरै सुसुप्त अवस्थामा छौँ जलस्रोत हिमाल सबै सबै ढङ्गले हामीले केही पनि गरेका छैनौँ वातावरण बिगार्ने कुरा तर विश्वका विकसित देशहरूका ले गरेको औद्योगिक लगायतका विकासले जलवायु परिवर्तनमा पारेको प्रभावको परिणाम भने हामी नेपाल नेपाल जस्तै राष्ट्रहरूले भोगिराखेका छौँ यसले निश्चितै रूपमा रोजगारको हिसाबले होस् या यातायातमा बाट हाम्रो आफ्नो ग्रिन इनर्जी प्रयोग गर्ने हिसाबले होस् या पेट्रोलियम पदार्थलाई क्रमशः न्यूनीकरण गर्दै अनि हामी हाम्रै देशको एकदम महत्त्वपूर्ण जलविद्युतको प्रयोग गरेर अगाडि बढाउने कुराले अर्थतन्त्रको समेत विकासमा हो एउटा महत्त्वपूर्ण योगदान गरेको छ म हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु यति बेला सरकार अब सबै प्रकारका यातायातहरूमा खास गरेमा हामी विद्युतीय यातायातलाई चाहिँ एकदम प्रोत्साहन दिने र नीतिमा छौँ अब सरकारी कार्यालयहरूमा खरिद गरिने खास गरेर काठमाडौँ उपत्यका र सहरमा चल्ने सबै यातायातका साधनहरू विद्युतीय खरिद गर्ने नीति पनि सरकारले लिएको छ र अझ यसलाई सार्वजनिक यातायातका ठुला साधनहरू पनि विद्युतीय साधनहरूलाई अगाडि बढाउने नीति मात्रै होइन निर्णय गरिसकेको छ र अहिले साझा यातायातमा मार्फत आउँदै गरेका 50 विद्युतीय बसहरू र अब हामी सबै क्षेत्रमा सबैले विद्युतीय यातायातका साधनहरूको चाहे प्रमोट गर्ने होस् चाहे प्रयोग गर्ने होस् सबैलाई यतातिर लाग्दाखेरि हामी अझ थप सरकारको तर्फबाट के हामीले सहजीकरण गरिदिनुपर्छ सहुलियत र सुविधा दिनुपर्दछ त्यसको निम्ति हामी तयार छौँ अब मङ्सिर 1 गतेबाट डोमेस्टिक कन्जम्सनमा घटेको विद्युत महसुल दर र सिँचाइमा घटेको विद्युत महसुल लागू हुने म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु Thank you.